दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, मैले तपाईहरूलाई मुक्लिन पोखरा सडक अन्तर्गतको हाइवेको पूर्वी भागको अवस्था देखाउन खोजिरहेको छु। अहिले म घाँसीकुवादेखि केही अगाडि छु। भर्खरै देख्नुभयो, घाँसीकुवाबाट केही अगाडि आएपछि कच्ची बाटो। किन त्यहाँ अगाडि पछाडि दुवैतिर पिच भएको र त्यति ठाउँ किन कच्ची छ भनेर हजुरलाई जान्न इच्छुक होला। किनभने त्यहाँ एकदम ठुलो पहाडहरू फोर्न पर्ने अझै बाँकी रहेको छ। ठुल्ठुलो चट्टान अनि पहाड परेको हुनाले त्यहाँ फोर्नको लागि एकदम गाह्रो परिरहेको छ। अगाडिको भागमा मैले देखाएको छु कस्तो छ, किन यति साह्रो चट्टान छ, के भइरहेको छ त्यहाँ काम भनेर मैले अगाडिको भागमा हजुरहरूलाई देखाइसकेको छु। दर्शकवृन्द, म छु अहिले छिर्कनेमा। यहाँ छिर्कनेमा के कस्तो छ बाटोको अवस्था भनेर दृश्यमा देखिराख्नु भएको छ। यहाँ दुवै साइड पिच भइसकेको छ। बाटो देख्न सक्नुहुन्छ, एकदम सलल्ल, एकदम राम्रो बाटोको दृश्य देखिराख्नु भएको छ। अब हामी यहाँबाट केही अगाडि गएपछि डुम्रे बजार आउनेछ। दर्शकवृन्द, यहाँ देख्न सक्छौँ यो बाटो बनाउनको लागि कति माथिबाट यति साह्रो चट्टान फोरिएको छ। यहाँ माथिदेखि नै एकदम खारेर चट्टान फोरेर यो बाटो यस्तो राम्रो बनाएको छ। देश विकास हाम्रै पालामा पहिलो प्राथमिकता बाटो राम्रो भयो भने अरू विकास बिस्तारै हुने गर्दछ। बाटो नै राम्रो छैन भने अरू विकास कसरी गर्ने? बाटो राम्रो भयो भने अरू विकास गर्नको लागि ल्याउन पर्ने सामानहरू, ल्याउन पर्ने पूर्वाधारहरू ल्याउनलाई सहज हुनेछ। बाटो हामी अहिले आइसकेका छौँ बन्दीपुर 1 बेलभन्ज्याङमा। यहाँको बाटो देख्न सक्नुहुन्छ, यो बन्दीपुर 1 बेलभन्ज्याङ भन्ने ठाउँको बाटोको दृश्य हो। यहाँ फुलहरू, रुखहरू रोप्नको लागि माटो मिलाउने काम भएको रहेछ। बाटोको काम भइसकेपछि यहाँ अब रुख बिरुवा रोप्नको लागि राम्रो माटो हालेर केलाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू, मुक्लिन पोखरा सडकमा यात्रा गर्दै हुनुहुन्छ भने कहाँ के भएको छ, कस्तो छ भनेर यहाँ हेरेपछि थाहा पाउनुहुनेछ। यहाँ यो बन्दीपुर 1 बेलभन्ज्याङ भन्ने ठाउँनेर बाटो पुरै भइसकेको छ दुई साइडै। यहाँ अनि बिचमा कोही ठाउँमा फुलहरू पनि रोपिसकिएको छ भने कोही ठाउँमा माटो हाल्ने काम भइरहेको छ। माटो हालेपछि केही दिनमा वृक्षारोपण पक्कै पनि भइदिन्छ। हामी छौँ अहिले नाहाला भन्ने ठाउँ, बन्दीपुर 1 नाहाला। मैले तपाईँहरूलाई पुरै बाटो देखाउन कोसिस गरिरहेको छु। कहाँ कस्तो छ भनेर थाहा पाउनको लागि पक्कै पनि पुरै भिडियो भयो भने थाहा पाउन सक्नुहुनेछ। केही ठाउँ देखाउँदै काट्दै फेरि अर्को ठाउँ देखाउँदै गऱ्यो भने कहाँ कस्तो छ भनेर पुरै देख्न पाउनुहुने छैन। त्यही भएर मैले पुरै भिडियो राख्नेछु, पुरै भिडियो राखेको छु। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ बन्दीपुर 1 पिप्ले भन्ने ठाउँमा। यहाँ पिप्ले आइपुग्ने बेलामा बजारको केही यतापट्टि एउटा पुल बन्दैछ। यहाँ यो सानो पुल छ, अर्को पुल बन्दैछ। त्यो भएर यो पुल बन्दै गरेको हुनाले यहाँ बाटो बनिसकेको छैन, केही भाग कच्ची छ। दृश्यमा देखिराख्नु भएको छ, यहाँ अगाडि पुल बन्दैछ, त्यही भएर यो बाटो बनेको छैन। पुल बनिसकेपछि पक्कै पनि यो बाटो पिच हुने नै छ। यता अर्को पुल बन्ने काम भइरहेको छ।
यता पनि काम भइरहेको छ। हामी अहिले आइसकेका छौँ बन्दीपुर चिप्ले भन्ने ठाउँमा। कस्तो बिचबाट रोकेर बस्या यसरी बिच बाटोमा गाडी रोकेर राख्छन् ड्राइभरहरू। अलिकति साइड लाएर पनि रोक्दैनन्। यहाँबाट पहाड किरानी बन्दीपुर प्रवेशद्वार भनेर टाँसिएको छ। यहाँबाट बन्दीपुर जाने बाटो चाहिँ यहाँबाट उक्लिन पर्दछ। यहाँ एक साइड पिच भएको छ भने अर्को साइड काम भइरहेको छ। केबल मिलाइसकेको दृश्यमा देख्न सक्छौँ। त्यसै गरी देख्न सक्छौँ कति ठुल्ठुलो ठाउँहरूलाई यसरी खनिएको छ। ठाउँ ठाउँमा रातो माटो चाल्ने ठाउँहरू छ, किनकि माटो राम्रो माटो पनि धेरै चाहिने गर्दछ। हामी अगाडि बढ्दै गर्दा यहाँनिर एक साइड पिच केही भएको छ भने अर्को साइड भएको छैन। यसै गरी यही एक साइड पिच सकिएपछि दुवै साइड कच्ची हामीले दृश्यमा देख्न सक्छौँ। यो हो डुम्रे आउँदै गर्दाको नजिकैको बाटोको दृश्य हो। यहाँ दुवै साइड पिच भएको छैन। दर्शकवृन्द, म आइसकेको छु अहिले डुम्रे बजार। देख्न सक्नुहुन्छ डुम्रे बजारमा के भइरहेको छ त नि भनेर देख्न सक्नुहुन्छ। यहाँ पनि डुम्रे बजारमा एक साइड पिच भइसकेको हामीले दृश्यमा देख्न सक्छौँ। धुलो उत्तिकै उडेको छ। यो हो डुम्रे बजार। यतापट्टि देख्न सक्छौँ यो पुरानो बाटो जस्ताको तस्तै छ भने यतापट्टि काम भइसकेको छ। एक साइड यहाँ एकदम धुलो उडेको छ। नालीको काम बनाउने काम भइरहेको छ डुम्रे बजारमा। रङ साइडबाट यता देख्न सक्नुहुन्छ यहाँ काम भइरहेको छ। दर्शकवृन्द, म डुम्रेबाट अगाडि बढिरहेको छु। यहाँ डुम्रे बजारदेखि अगाडि बढ्दै गर्दा यहाँ सबै बाटो कच्ची हामीले दृश्यमा देखिरहेका छौँ। केही अगाडि धुलो उडाउँदै
पहरो फोड्दै गरेको दृश्य हामीले देखिरहेका छौँ। टाढैबाट हेर्दा यहाँ 3-4वटा क्रेन एक्सकाभेटरले पहरो फोरिरहेको देखिरहेका छौँ। पक्कै पनि यहाँ पहरो फोर्न एकदम गाह्रो भएको हुनपर्छ। म अब तपाईँहरूलाई यहाँ किन यति धेरै एक्सकाभेटरले काम गरिरहेको छ, कस्तो छ यो पहरो भनेर अर्को भागमा देखाउने नै छु। हेर्दै गर्नुहोला र कस्तो लाग्यो भिडियो सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्नुहोला भन्दै अब यहाँ काम कस्तो भइरहेको छ, किन यति धेरै एक्सकाभेटरले काम गरिरहेको छ, पहरो कस्तो छ भनेर म अर्को भागमा देखाउने नै छु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।